बहुदलीय व्यवस्थामा निर्दलीय नेताहरू, जनताको मन जित्दै मेयर हर्क साम्पाङ र बालेन्द्र शाह किन छटपटिँदैछन् ठुला दलहरू? कसरी जनताको मन जिते साम्पाङ र बालेनले? दलीय व्यवस्थाका निर्दलीय नेताहरूले गरेको कमाल विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोटीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, 14 महिना अघि सम्पन्न स्थानीय तहको निर्वाचनदेखि नै नेपालमा दुईजना पात्रको नाम विशेष चर्चामा छ। ती दुईजना पात्रहरू हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् बालेन र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई। नेपालका प्रायजसो राजनीतिक कर्मीहरू चुनाव जितेपछि विशेष चर्चामा आउँछन्। समयक्रमसँगै उनीहरूको चर्चा सेलाउँदै जान्छ। उत्तेजित भाषण र चर्का नारा दिएर चुनाव जित्नेहरू समयक्रममा सेलाउँदै गएको देखिएको छ। तर काठमाडौँका मेयर बालेन र धरानका मेयर साम्पाङले चर्का नारा र उत्तेजक भाषण दिएर चुनाव जितेका होइनन्। यी दुवैजनाले भाषण गर्न खासै जान्दैनन्। चुनावको समयमा पनि सामान्य नारा दिएका थिए यी दुवैजनाले। धरानका मेयर हर्क साम्पाङको बाचा थियो खानेपानीको समस्या समाधान गर्ने। यसैगरी काठमाडौँका मेयर बालेनको बाचा थियो सहरलाई सफा र व्यवस्थित बनाउने। आफ्ना बाचाहरूमा दुवैजना मेयर इमानदारिताका साथ जुटेको देखिएको छ। यी दुवैजना मेयरको काम गर्ने शैली तथा व्यवहार एक अर्कामा निकै फरक छ। तर जनताको समर्थन दिन प्रतिदिन बढ्दैछ। यति मात्र होइन, स्थानीय सरकारसँग इच्छा शक्ति भयो भने विकास निर्माण तथा जनतालाई सुविधा दिने मामिलामा मात्रै होइन, वैदेशिक हस्तक्षेपको प्रतिकार गर्न समेत कुनै ताकतले छेक्तो रहेनछ भन्ने कुरा बालेन्द्र शाहले प्रमाणित गर्नुभएको छ। यता धरानका मेयर हर्क साम्पाङले अहिले 5 करोड रुपियाँ बजेट खर्च गरेर 42 किलोमिटर टाढाबाट धरानमा खानेपानी आपूर्ति गर्नुभएको छ, जुन कुरा नेपालका लागि मात्रै होइन सारा विश्वका लागि उदाहरणीय बनेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै जिउँदा मेयर बालेन्द्र शाह र हर्क साम्पाङले गरेका उदाहरणीय कामको सन्दर्भमा छोटो चर्चा। बहुदलीय व्यवस्थामा निर्दलीय नेताहरू, जनताको मन जित्दै मेयर हर्क साम्पाङ र बालेन्द्र शाह किन छटपटिँदैछन् ठुला दलहरू? कसरी जनताको मन जिते साम्पाङ र बालेनले? दलीय व्यवस्थाका निर्दलीय नेताहरूले गरेको कमाल विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, धरान उपमहानगरपालिकाको मुख्य सहरी क्षेत्रमा केही वर्षदेखि खानेपानीको समस्या विकराल बन्दै गएको छ। यसपटकको खडेरीमा खानेपानी आपूर्तिका साबिकका मुहानहरू सुकेका कारण जनजीवन झन कष्टकर बनेपछि कोकाहलको पानी नखसेसम्म धरान आउँदिन भनेर मेयर साम्पाङ यही जेठ 27 गते शनिबार फिल्डतिर हिँड्नु भएको थियो। 40 किलोमिटर टाढा रहेको कोकाह खोलाबाट 5 इन्चको पाइपमा धरानमा पानी ल्याउनका लागि मेयर साम्पाङले गत फागुनको अन्तिम सातादेखि जनश्रमदान अभियान सुरु गर्नु भएको थियो। काम थालेको 98औं दिनमा गत जेठ 30 गते मंगलबार मध्यरातिदेखि कोकाहको पानी धरानमा झरेको छ। पानीसँगै धरान आइपुग्नु भएका मेयर साम्पाङले खुसीका आँसु थाम्न सक्नु भएन। उक्त पानीले धरानको मुख्य सहरी क्षेत्रका 30,000 जनसङ्ख्यालाई राहत मिल्ने विश्वास गरिएको छ। यद्यपि धरान सहरको जनसङ्ख्या 2 लाख भन्दा माथि छ। झट्ट हेर्दा यतिको समृद्ध सहरमा खानेपानीको आपूर्ति गर्न सरकारको कर्तव्य नै हो, जनप्रतिनिधिको ड्युटी हो। तर धरानको खानेपानी समस्याको कथा लामो छ। साथै यति बेला जे जसरी धरानमा पानी खसालिएको छ त्यो आफैमा सदाका लागि स्मरण गर्न लायक अति नै प्रेरणादायी छ।
राजनीतिक गर्नेहरूका लागि धरानको यो खानेपानी आयोजनाले धेरै ठूलो सन्देश दिएको छ। यही सन्देशका कारण हर्क साम्पाङले जीवित मेयरका रूपमा धरानको मात्रै होइन नेपालका इतिहासमा आफ्नो नाम लेखाउनु भएको छ। दशकौंदेखि खानेपानी समस्या समाधान गर्ने एक सूत्रीय अभियान लिएर गत स्थानीय निर्वाचनमा स्वतन्त्र रूपमा मेयर पदमा उम्मेद्वार बन्नुभएका साम्पाङले भारी मतका साथ चुनाव जित्नु भएको थियो। चुनाव जितेको भोलिपल्टैदेखि दायाँ बायाँ नहेरी उहाँ खानेपानीको समस्या समाधानमा जुट्नु भयो। बजेट कम थियो तर उहाँको इमानदार प्रयासप्रति प्रभावित भएर देश विदेशमा बस्ने नेपालीहरूले चन्दा सहयोग गरे। चन्दाले मात्रै पुग्ने अवस्था थिएन, थोरै बजेटबाट धेरै काम सम्पन्न गर्नु थियो। मेयर साम्पाङ गैँची बेल्चा लिएर आफै श्रमदानमा जुट्नु भयो। उहाँको श्रमदान अभियानमा धरानका मात्रै होइन अन्य क्षेत्रका जनता पनि जुटे। 2-3 महिनाको प्रयासपछि धरान आसपासका ससाना मुहानबाट पानी आपूर्ति गरी गर्जो टारियो। तर हिउँद लागेसँगै स्थानीय मुहानहरूको पानी सुक्दै गयो। त्यसपछि स्थायी मुहानको खोजीमा प्राविधिकहरूको टोली लिएर जुट्नु भएका मेयर साम्पाङले 40 किलोमिटर टाढाको कोकाहा खोला फेला पार्नुभयो। यति लामो दूरीबाट पानी ल्याउनका लागि समय र बजेट पनि निकै ठूलो लाग्ने अवस्था थियो। तर साम्पाङले श्रमदानको आह्वान गर्नुभयो। करिब 3000 श्रमदाताहरू जुटे। 58 दिनमै काम फत्ते भयो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ हर्क साम्पाङबाट देश र जनताले के पाठ सिक्ने भन्ने सन्दर्भमा छोटो चर्चा। राजधानी काठमाडौँमा मेलम्चीबाट खानेपानीको आपूर्तिका लागि राज्यको ढुकुटीबाट करिब 30 अर्ब रुपैयाँ खर्च भइसकेको छ। 27 किलोमिटर टाढाको मेलम्ची खोलाबाट काठमाडौँमा पानी ल्याउन काम सुरु भएको मितिले 22 वर्ष समय लाग्यो। तर धरानका मेयर हर्क साम्पाङले राज्यको ढुकुटीबाट जम्मा 5 करोड रुपैयाँ रकम खर्च गरी 40 किलोमिटर टाढाको पानी काम थालेको 98औं दिनमा ल्याइदिनु भयो। सबैभन्दा ठूलो कुरा त वैशाख जेठको चर्को घाममा समेत 3000 भन्दा बढी श्रमदाताहरू नियमित काममा खटिए। धरान मात्र होइन 77वटै जिल्लाका मान्छे खटिए। सायद यति ठूलो र लामो समयसम्मको श्रमदान अभियान नेपालमै पहिलो हुनुपर्छ। हुन त माओ त्से-तुङले श्रम शिविर सञ्चालन गरेर चीनमा भौतिक विकासको पूर्वाधार तयार गरेको भाषण नेपालका कम्युनिस्टहरू हिजो आज पनि गर्ने गर्छन्। तर 2048 देखि 2074 सम्मका सबै निर्वाचनहरूमा कम्युनिस्टहरूले अविच्छिन्न चुनाव जितेको धरान दिन प्रतिदिन बन्जर बन्दै गयो। जनताले विकल्पका रूपमा स्वतन्त्र उम्मेद्वार साम्पाङलाई छाने। साम्पाङले सञ्चालन गरेको श्रम शिविर बिल्कुलै स्वस्फूर्त हो। यसमा जोर जबरजस्तीको कुनै गुन्जास नै थिएन। यदि कुनै पार्टीको मेयर भएको भए यसरी जनता श्रमदान अभियानमा जुट्ने सम्भावना पनि थिएन, किनकि त्यहाँ दलगत स्वार्थका खेलहरू हुन्थे। धराने मेयर साम्पाङबाट अब देशले सिक्नुपर्ने पाठ मध्येको एउटा हो स्थानीय तहको निर्वाचनमा निर्दलीय पद्धति उपयुक्त हुने रहेछ। यसै पनि स्थानीय सरकारमा सत्ता पक्ष र प्रतिपक्षको परिकल्पना संविधानले पनि गरेको छैन। बहुमत र अल्पमतको खेल हुने ठाउँ पनि राखिएको छैन। खाली चुनावमा मात्रै हो दलीय प्रतिस्पर्धा। तर त्यही दलीय प्रतिस्पर्धा विकास निर्माणका लागि घाँडो बनेको छ। त्यसैले स्थानीय तहको चुनावमा दलको टिकट तथा चुनाव चिन्हको अवधारणा यथाशीघ्र खारेज गर्नुपर्छ। बहुदलीय व्यवस्थामा निर्दलीय नेताहरू जनताको मन जित्दै मेयर हर्क साम्पाङ र बालेन्द्र शाह किन छटपटिँदैछन् ठुला दलहरू? कसरी जनताको मन जिते साम्पाङ र बालेनले? दलीय व्यवस्थाका निर्दलीय नेताहरूले गरेको कमाल विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, 2052 सालमा माओवादीले जनयुद्ध सुरु गर्ने क्रममा सरकार समक्ष पेश गरेको 29 सूत्रीय माग मध्ये एउटा थियो भारतीय चलचित्रहरू निर्बाध रूपमा नेपालमा चल्न प्रतिबन्ध लगाउनु पर्ने। 2063 साल यताको 17 वर्षको अवधिमा माओवादीले 4 पटक सरकारको नेतृत्व गर्यो। केही अपवाद बाहेक यो अवधिमा माओवादी निरन्तर सत्तामा रह्यो। यति बेला माओवादीका नेता तथा कार्यकर्ताहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरेको एउटा आह्वानको विरुद्धमा सामाजिक सञ्जाल मार्फत आगो ओकलिरहेका छन्। नेपाली राष्ट्रिय विभूति सीता आफ्नो देशमा जन्मेको भन्दै भारतमा एउटा चलचित्र बन्यो। तर त्यो चलचित्र काठमाडौँमा प्रदर्शन गर्न नदिने उद्घोष मेयर बालेन्द्र शाहले गर्नुभयो। नेपालमा प्रदर्शन गर्दा सीता भारतमा जन्मेको कुरा हटाउन चलचित्र निर्माता तयार भयो।
तर मेयर शाहले भारतीय जनतालाई पनि यस्तो कुसूचना दिन नहुने अडान लिइरहनु भएको छ। आखिर सूचना तथा सञ्चार मन्त्रालयको अनुमति लिएरै उक्त चलचित्र नेपालमा प्रदर्शन हुन लागेको हो। मिलिजुली सरकारको मात्रै होइन, सञ्चार मन्त्रालय पनि माओवादीले नै सम्हालेको छ। कुसूचना प्रदान गर्ने खालका भारतीय चलचित्र प्रदर्शन रोक्नु कुनै ठूलो कुरा रहेनछ भन्ने प्रमाणित मेयर शाहले गर्नुभएको छ। मेयर शाहको यो कदमप्रति मधेसी दल तथा नेपालमा रहेका भारतीयहरू खनिनु कुनै आश्चर्य होइन, तर माओवादीका कार्यकर्ता खनिनु आश्चर्यजनक हो। किनकि हिजो यही माग राखेर एउटा गरिब नेपालीद्वारा अर्को गरिब नेपाली मराएको माओवादीले नै हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ काठमाडौँका मेयर बालेन्द्र शाहले दिएको पछिल्लो सन्देशका सन्दर्भमा छोटो चर्चा। नेपालमाथि लामो समयदेखि भइरहेको भारतीय हस्तक्षेपलाई परास्त गर्न स्थानीय सरकार नै काफी रहेछ भन्ने सन्देश काठमाडौँका मेयर बालेन्द्र शाहले दिनुभएको छ। राजनीतिक दलहरूले गाउँ गाउँमा सिंहदरबार भन्ने नारा मात्रै दिए, व्यवहारमा ठिक उल्टो गरे। तर स्वतन्त्र रूपमा मेयर बन्नुभएका शाहले सिंहदरबारलाई पनि सबक सिकाउने काम गर्नुभएको छ। नेपालको विषयमा गलत सूचना दिने भारतीय चलचित्रहरूलाई ठेगान लगाउने मामिलामा मात्र होइन, नेपालको लुम्बिनी, कपिलवस्तु लगायतका केही पौराणिक भूभागलाई समेत भारतले आफ्नो देशको भौगोलिक नक्साभित्र समेटेको मामिलालाई पनि मेयर शाहले सशक्त प्रतिकार गर्नुभएको छ। भारतले 2200 वर्ष अगाडिको नक्सा बाहिर ल्याएको बदलामा मेयर शाहले 207 वर्ष अघिको नेपालको नक्सा प्रस्तुत गर्नुभयो। यति बेला मेयर शाह विषादी प्रयोग भएका भारतीय तरकारी आयात रोक्ने अभियानमा हुनुहुन्छ। चन्दा नपाएकै कारण राजनैतिक दलका भातृ सङ्गठनहरूले विद्यालयमा ताला लगाइदिने सिलसिलालाई मेयर शाहले चोटिलो प्रहार गर्नुभएको छ। शिक्षाको नाममा व्यापार गर्नेहरूलाई ठाउँको ठाउँ ठिक पार्नु भएको छ। भू अतिक्रमण मात्र होइन, यातायात व्यवस्थामा देखा परेका विकृति हटाउने अभियान समेत मेयर शाहले सुरु गर्नुभएको छ। सङ्घीय सरकार स्वयं नै खिलाफमा लागेका कारण मेयर शाहले बागमती नदी किनारको अतिक्रमण हटाउन सकिरहनु भएको छैन। अदालत नै खिलाफमा लागेका कारण मेयर शाहले चौधरी ग्रुपको नर्भिक अस्पतालले हडपेको सार्वजनिक जग्गा छुट्याउन सकिरहनु भएको छैन। टुकुचा खोलाको सौन्दर्यीकरण थातिरहनुको कारक पनि मेयर शाह हुनुहुन्न। उहाँले त भर मकदुर प्रयास गर्नुभएकै हो। लोकतन्त्र भनेको देश र जनता शक्तिशाली हुने शासन व्यवस्था हो, जसको प्रत्याभूति दिने भनेको जनताका प्रतिनिधिहरूले हो। तर दल तथा दलमा आबद्ध जनप्रतिनिधिहरूले लोकतन्त्रको औचित्य साबित गर्न नसक्दा जनताले गैर दलीय व्यक्ति बालेन्द्र शाहलाई आफ्नो प्रतिनिधि बनाए। बालेन्द्र शाहले जनताको भावना अनुसार लोकतन्त्रको औचित्यलाई थप पुष्टि गर्नुभएको छ। पछिल्लो समयमा भारतीय आम सञ्चारले नेपालको विषयमा धेरै नै दुष्प्रचार गरेको छ। जनकपुर, लुम्बिनी र कपिलवस्तुको मात्रै प्रश्न होइन, लिम्पियाधुरा क्षेत्रको मात्रै पनि प्रश्न होइन। भारतीय मिडियाहरूले सुगौली सन्धि मार्फत नेपाल अङ्ग्रेजको उपनिवेश बनेको दुष्प्रचार समेत गरेका छन्। हिजो जनयुद्धकालमा भारतले यो कुप्रचार माओवादी मार्फत गराएको थियो, आज आफ्नै देशका मिडिया मार्फत गराइरहेको छ। यसको प्रतिकारका लागि काठमाडौँका मेयर शाह अघि सरेका कारण नेपाली जनताको मनोबल झन बढेको छ। बहुदलीय व्यवस्थामा निर्दलीय नेताहरू जनताको मन जित्दै मेयर हर्क साम्पाङ र बालेन्द्र शाह किन छटपटिँदैछन् ठुला दलहरू? कसरी जनताको मन जिते साम्पाङ र बालेनले? दलीय व्यवस्थाका निर्दलीय नेताहरूले गरेको कमाल विशेष। द न्यूज रिभ्यू। दर्शकवृन्द, हाम्रा ऐतिहासिक तथा पौराणिक धरोहर लुम्बिनी र कपिलवस्तु भित्र्याएर नेपालले नक्सा बनाउँदा विरोध गर्ने ताकत नेपालका कुनै पनि राष्ट्रवादीहरूले राखेनन्। राजावादीहरूले त उल्टै भारतका नेता योगी आदित्यनाथलाई महान भन्दै ज्ञानेन्द्र शाहसँग बसेको तस्बिर सार्वजनिक गरे। तर काठमाडौँका मेयर बालेन्द्र शाहले सशक्त प्रतिकार गर्नुभयो। राष्ट्रिय विभूति सीता अर्थात् जानकीलाई आफ्नो देशमा जन्मेको भन्दै दुष्प्रचार गरिएको चलचित्र माओवादी नेतृत्वको सरकारले नेपालमा प्रदर्शन गर्न अनुमति दियो। तर बालेन्द्र शाहले सशक्त प्रतिकार गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा भारतीय विषादीयुक्त फलफुल र तरकारी रोक्न सन्दर्भमा चुइक्क बोल्नु भएन। तर बालेन्द्र शाहले विषादी परीक्षण बिना भारतीय तरकारी काठमाडौँ महानगरपालिकामा भित्रनै नदिने उद्घोष गर्नुभएको छ। सत्ताको नेतृत्व गरेकै माओवादी विद्यार्थी संगठनले चन्दा नदिएको न्युमा काठमाडौँका 2वटा विद्यालयमा तालाबन्दी गरिदियो। तर मेयर बालेन्द्र शाहले तत्काल ताला खोलेर विद्यार्थीहरूको पढाइ सुचारू गराउनु भयो।
यति मात्रै होइन, काठमाडौँको महँगो जमिन ओगट्ने भूमाफियाहरूलाई पनि बालेन शाहले त्राहिमाम बनाउनु भएको छ। शिक्षा र स्वास्थ्यका नाममा व्यापार गरी लुटी खदान खोज्नेहरूलाई पनि बालेन्द्र शाहले धमाधम निश्चित गरिदिनु भएको छ। काठमाडौँको नयाँ बस पार्कलाई माफियाको कब्जाबाट फुत्काउन र यातायात व्यवस्थापन गर्न पनि बालेन्द्र शाह नै अघि बढ्नु भएको छ। आखिर देशको हितमा जे काम गर्न पनि बालेन्द्र नै अघि सर्नुपर्ने हो भने किन चाहिए राजनीतिक दलहरू भन्ने प्रश्न कम पेचिलो छैन। त्यसो त बालेन्द्र शाहबाट केही गलत कदम पनि चालिएका छन्। धनीका लागि उदार र गरिबका लागि कठोर रूपमा प्रस्तुत भएको महसुस पनि धेरैले गरेका छन्। गरिबी विरुद्ध होइन कि गरिब विरुद्ध लक्षित हुनु बालेन्द्र शाहको कमजोर पक्ष हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। सहरका ठुला भवनहरूको नक्सा पास गर्दा गाडी पार्किङ बनाउँछु भनेको ठाउँ पछि भाडामा लगाउने कार्यलाई बालेन्द्र शाहले निस्तेज पार्नुभयो। काठमाडौँका सडकहरू पहिलेभन्दा सफा र सुन्दर देखिएका छन्। काठमाडौँमा शक्तिको आडमा जथाभावी निर्माण गर्नेहरूलाई पनि नियम मान्नुपर्छ, नत्र बालेनले छोड्दैन भन्ने सशक्त सन्देश प्रवाह भएको छ। धेरै विद्यालयले आफूले दिनुपर्ने छात्रवृत्ति नदिएको विषयमा महानगरले जुन कारबाही अघि बढाएको छ त्यो पनि स्वागत योग्य छ। विद्यालय र विद्यार्थीको खाजाका विषयमा अनुगमन गरेको र स्वास्थ्य संस्थाहरूमा मापदण्ड कार्यान्वयन गर्न खोजेको कार्यको पनि समर्थन गर्नुपर्छ। मेयर बालेनको व्यक्तिगत छवि स्वच्छ हुनु र भ्रष्टाचारको विषयमा कठोर अडान लिनु सबैभन्दा सशक्त पक्ष हो। तर यी गुण र कार्यक्षमताका कारण बालेन्द्र शाहले गरिब जनतालाई दुःख दिने, काम गरेर खान नदिने कार्य भनी गर्नु हुँदैन थियो। मेयर भएपछि बालेन्द्र शाहले आफू गरिब जनताको प्रतिनिधि होइन भन्ने स्पष्ट सन्देश दिनुभयो। चुनाव ताका नै तराईमा 70 बिघा जमिन भएको भनेर प्रचार गरिएको थियो। ठ्याक्कै 70 बिघा हो होइन, तर आफू जमिनदार भएको कुरा अन्तर्वार्ताहरूमा उहाँले आफै स्वीकार्नु भएको छ। जमिनदार हुनुका कारणले भ्रष्टाचारी नहुन मद्दत भयो होला, तर जमिनदारी प्रवृत्तिले गरिबप्रति उहाँलाई निरङ्कुश बनाएको पनि स्पष्टै देखिएको छ। सडक पेटीमा 10 मुठा साग बेच्ने वा ठेलामा खानेकुरा बेच्ने वा बाटोमा मकै पोलेर बस्नेहरूको पेटमा कस्सेर लात हान्दा बालेन्द्रको जमिनदारी सोचले अलिकति पनि मानवीय संवेदनाको प्रवाह गर्न दिएन। किनभने सामन्तीहरू झुत्रा झाम्रा गरिब फोहोरी मान्छे हेर्न सक्दैनन्। सामन्तहरू गरिबलाई गरिबीको चपेटाबाट माथि उठाउनु भन्दा भोकले मरे भने क्रिया गर्न दाउरा किनिदिएर महान देखिन सदा तत्पर हुन्छन्। के काठमाडौँका सडकहरूमा गरिब हिँड्नु हुँदैन? काठमाडौँमा गरिबले बाँच्नु हुँदैन? के यो सहरमा धनी र तिनका गुमस्ताले मात्र बसोबास गर्नुपर्ने हो? होइन भने मेयरले गरिबलाई विस्थापित गर्नु पूर्व कुन कुन ठाउँमा कुन कुन समयमा कति जनाले सडकमा बसेर बेच्न पाउने, तिनले कति शुल्क तिर्नुपर्ने, सफाइका कस्ता नियम पालना गर्नुपर्ने भन्ने नियम बनाउनु पर्ने होइन? संसारभरका सहरमा सडक बजार हुन्छन्, सडकमा खानेकुरा बेचिन्छ, सडकमा सानातिना काम गर्ने मान्छे हुन्छन्। संसारकै गरिब देशको सूचीमा तलबाट अगाडि रहेको नेपाल र यसको राजधानी सहरमा भने गरिबले बाँच्न नसक्ने अवस्था सिर्जना भएको छ। तैपनि त्यसको यथोचित विरोध भएको छैन। किन विरोध हुँदैन भन्ने प्रश्न कम पेचिलो छैन, किनकि बालेनका अन्ध समर्थकहरू सहिष्णु छैनन्। बहुदलीय व्यवस्थामा निर्दलीय नेताहरू, जनताको मन जित्दै मेयर हर्क साम्पाङ र बालेन्द्र शाह किन छटपटिँदैछन् ठुला दलहरू? कसरी जनताको मन जिते साम्पाङ र बालेनले? दलीय व्यवस्थाका निर्दलीय नेताहरूले गरेको कमाल विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, केही दिन अगाडि बालेन्द्रले सांसद विकास कोषका बारेमा एउटा स्ट्याटस राख्नु भएको थियो। त्यो सटिक पनि थियो। बजेट पेश भएको भोलिपल्ट जेठ 16 गते फेसबुकमा मेयर बालेन्द्र शाहले लेख्नु भएको थियो, सांसद विकास कोष पाउनु भएपछि बल्ल सांसदहरू ओडा अध्यक्षको लेभलमा आउनु भयो। ओडा अध्यक्षकै काम गर्न मन भए किन सांसद बन्नुहुन्छ माननीय ज्यूहरू? बालेन्द्र शाहको यो व्यङ्ग्य सांसदहरूप्रति सानो प्रहार थिएन, तर सांसदहरूले लाज पचाए, अझ सुविधा नपुगेको भन्दै संसदमा बोले। एकातिर राजनीतिक दल तथा तिनका नेताको नज विरोधी तथा देशघाती क्रियाकलाप बढ्दै जानु र अर्कातिर गैर दलीय जनप्रतिनिधिहरू बालेन्द्र शाह र हर्क साम्पाङले देश र जनताको पक्षमा दिलो ज्यानले काम गर्दै जानुको संकेत के होला? दलहरूप्रति जनतामा यस्तै वितृष्णा जागेको होइन। एउटा सत्य कुरा के हो भने दलहरू असान्दर्भिक भयो भने बहुदलीय व्यवस्था चल्दैन।
स्थानीय सरकार त गैर दलीय अर्थात् स्वतन्त्र जनप्रतिनिधिहरूद्वारा झन राम्रोसँग चल्दो रहेछ भन्ने देखियो। तर संघीय तहमा भने दलहरूको विकल्प दल नै हो। गैर दलीय अर्थतन्त्र स्वतन्त्र जनप्रतिनिधिद्वारा संघीय सरकार अघि बढ्न सक्दैन। त्यसैले राजनीतिक दल तथा तिनका नेता सचेत हुनु जरुरी छ। खास गरी पछिल्ला दिनमा नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको हालत खराब हुँदै गइरहेको छ। उदाहरणका लागि यसपटक नेपाली कांग्रेसले क्रियाशील सदस्यता वितरण तथा नवीकरण अभियान सुरु गरेको छ। नेपाली कांग्रेसको नयाँ क्रियाशील सदस्यता लिन चाहने युवाहरूको संख्या करिब 0 देखिएको छ। नेपाली कांग्रेसका करिब 30% पुराना क्रियाशील सदस्यहरूले आफ्नो सदस्यता नवीकरण गराएका छैनन्। त्यसैगरी एमालेका करिब 40% पुराना पूर्णकालीन सदस्यहरूले आफ्नो सदस्यता नवीकरण गराएका छैनन्। त्यसैले त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उद्घोष गर्नु भएको छ, 2084 मा हुने आम निर्वाचनमा मुलुकको सबैभन्दा ठूलो पार्टी हामी हुनेछौँ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। बहुदलीय व्यवस्थामा निर्दलीय नेताहरू, जनताको मन जित्दै मेयर हर्क साम्पाङ र बालेन्द्र शाह किन छटपटिँदैछन् ठुला दलहरू? कसरी जनताको मन जिते साम्पाङ र बालेनले? दलीय व्यवस्थाका निर्दलीय नेताहरूले गरेको कमाल विशेष। द न्यूज रिभ्यू।